होइन मैले त्यो खलीको त दुईजना त्यो के अरे उनीहरूको त्यो चेलासँग भिडेर जितिसकेको छु त अखिलको मैले देखाउँदै गुरुलाई जित्नु पर्यो अब नेपालबाट नेतृत्व गरेर तपाईँको अब 20-50 लाख खर्च गरेर मान्छे इन्टरनेसनल गेममा त गरेर नेपाली बुरोले गर्छ है भनेर तपाईँहरूले त्यति प्रस्तुत गरेर नेपालीहरू जनताले भिडाउँछ भने म यो गेम जित्नेछु होइन भने हरिराईको जुन बङ्गर झार्छु भन्नुहुन्छ नि उहाँको उहाँले हान्नु पर्दैन बङ्गर झार्छु हो है भनेर दर्शकबिन नमस्कार हाम्रो फ्रेममा देखिरहनु भएको छ समाजसेवी तथा खरवक्ता तथा निकै नै चर्चित व्यक्ति हुनुहुन्छ छेउमा मेरो छेउमा कालो चस्मामा झिक्क भएर चाहिँ बसिराख्नु भएको छ मुसुमुसु हाँस्दै हरि उदासी सर हुनुहुन्छ र लगाएको चस्मा लाउनु भएको छ चर्चित खेलाडी हुनुहुन्छ नेपाली ब्रो दुईजनालाई होलसेलमा एकैचोटि नमस्कार गर्न चाहन्छु र नमस्कार तथा स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच नमस्कार के छ सर हरि उदासी सर हिजो आज हिजो आज चाहिँ अलिकति सुटिङमा व्यस्त छु नयाँ मुभीको लागि तयारी गर्दैछु होइन अलिकति अब यो इलेक्सन पछाडि चाहिँ अब पूर्ण रूपमा हामी चाहिँ फ्लोरमा जाने भनेर तयारी गर्दैछौँ एउटा मेन हो नेपाली ब्रो के छ सर तपाईँको खबर चाहिँ हजुर ठिकै छ सर अब बाहिरको कुरा पनि भइरहेछ इन्डस्ट्री लेटर उता आज उता अफ्रिकाबाट चाहिँ गुगलमा तपाईँलाई एउटा आरोप छ म आरोप सुनाऊ किन सुनाऊ पहिला त्यस्तो के आरोप होइन आरोप आएको छ मैले दर्शकको कमेन्टको थ्रुबाट चाहिँ हेरेर भन्न लागेको कति त भनौँ न हरि सरले पनि भन्नुभएको छ होइन तर उहाँले मलाई अघि भन्नुभएको थियो बाहिर म त्यो भनिदिइहालेँ है त होइन यस्तो हो मैले कसैको पर्सनल व्यक्तिगत आचाउने कुरा त गरेको छैन होइन आचाउने भन्दा पनि व्यक्तिगत तपाईँको जुन तपाईँकै लागि चाहिँ तपाईँले जीवनमा भइरहेको कुरा चाहिँ मैले भन्न खोजेँ हो ठिकै छ भन्नु नि त के रहेछ तपाईँ विदेश जाँदै हुनुहुन्छ अरे हो हजुर ट्रु ट्रु इट्स ट्रु भनेपछि तपाईँले नेपालमा चाहिँ जमाउन नसकेर दुःखद तपाईँ अहिले यतिखेर टेन्सनमा भएर चाहिँ नेपालमा चाहिँ खेल जीवनबाट तपाईँ एकदम दुखित भएर चाहिँ विदेशतिर पलायन हुने कुरा आएको छ के सत्य हो होइन त्यो यस्तो त्यो चाहिँ अब मभन्दा सिनियर खेलाडी यहीँ हुने चाहिँ आज फर्स्ट टाइम भेटेको छ मलाई आफू सरप्राइज भयो मलाई थाहा थिएन म समाजसेवी भनेको उहाँ पनि प्लेयरको नखार व्यक्ति नै हुँदैछ भनेपछि उहाँ पनि रेसलिङ खेल्नुहुन्छ होइन रेसलिङ होइन उहाँ चाहिँ अब टाइगर ट्रफी लिएर अलिकति अनि अब यस्तो हुन्छ अब हो त्यो हजुरले भनेको कुरो ठिकै हो नेपालमा स्कोप छैन अब हाम्रो सन्धि जस्तो खेलाडीलाई होइन नजाउँ तर उता इन्टरनेसनल प्लेयर भएर खासमा पनि अब इन्टरनेसनल नै गेम खेल्ने मैले यति उसको बारेमा थोरै बोलेको थिएँ अब यो त म बोल्न चाहन्न किनकि अब यो कानुनले नै गर्ला के गर्ला अथवा हाम्रो सर्भर हुन्छ उहाँहरूले बोल्नु भएको छ यो कुरा उहाँले सल्भ गर्नु होला अहिले वास्तवमा चाहिँ मैले जुन मेरो फ्यान फलोहरूले कमेन्ट कुरा आयो नि हो म जाँदैछु मैले पहिला योभन्दा 2 मन्थ अगाडि मेरो तुर्किस्तान र पाकिस्तान दुवै 3 गेमदेखि थियो मैले क्यान्सल गर्दै थिएँ अहिले राइट नाउ क्यान्सल होइन तपाईँ हारेर चाहिँ खेल्न नसकेर जान लाग्यो भनेर सुनेको छु मैले होइन मैले यस्तो हुन्छ गेममा हारेँ होइन तपाईँ ठ्याक्कै भन्नु त तपाईँ नढाँटी भन्नु है होइन तपाईँ प्रेस त्यस्तो प्रेस नगर्नु होइन खेलमा हार जित भइहाल्छ होइन तपाईँ त्यो प्रेस गरेर अब हारेको अनि कुरा नभन्नुहोस् किनकि मैले गएँ हेर्नुहोस् हरेक भिडियोहरू हरेक टाइममा हेर्नुहोस् मैले जितेको छु गेमहरू जस्तो अमेरिकालाई जितेँ पाकिस्तान जितेको छु अनि गएर तपाईँको इन्डियालाई जितेको छु अब तपाईँको लगेर जापान अफ्रिकादेखि अमेरिका जाँदैछु होइन तपाईँले त्यो यसले हार्छ भनेर बेइज्जत गर्ने कुरा नगर्नु जितेर नै आउँछ नेपाली जित्दैन होइन जस्तो खेलाडी भनेको जस्तो रिङभित्र हार जित त भएन होइन जस्तो हामी जस्तो पहिले आर्छ भन्नुहुन्छ सुन्नुहोस् न एज अ म पनि एउटा खेलाडीको भविष्यले के भन्छु भने जस्तो हाम्रो खेल रिङभित्र हुन्छ है हामी रिङभित्र हार पनि हुन्छ जित पनि हुन्छ जस्तो हामी रिङभन्दा बाहिर चाहिँ हाम्रो महत्त्व भयो रिङभन्दा बाहिर हुँदैनौँ हामी रिङ होइन रिङभन्दा भित्र हार पनि हुन्छ जित पनि हुन्छ र त्यसलाई चाहिँ हार्दैमा चाहिँ त्यसलाई हतोत्साही हुनुपर्ने जरुरी पनि छैन अर्कोबाट जित्न सकिन्छ होइन त्यस कारणले चाहिँ हार्यो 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 भनेर भन्नुभन्दा नि त्यत्तिकै हार्यो भने त झन् हार्यो नि मिडियाको साथीहरूले यस्तो हुन्छ क्या कस्तो भने म मिडियालाई रेस्पेक्ट गर्छु होइन मिडियाको कारणले नै हामीलाई चाहिँ अब देशभरि चिनाइदिने हो तर मिडियाले कस्तो हल्का कहीँ कस्तो उनीहरूले आफूले अलिकति थोरै मिस्टेक गरे हुन्छ कि एउटा गेम हार्यो भने संसारै हार्यो जितेको कुरा त हात्दै हाल्दैन उहाँले अनि हार्यो संसारै हार्यो यो त मान्छे होइन अनि लास्टमा गएर नेपालै बस्नु नहुने खालको होइन अब यहाँ त इमेजै छैन जस्तो बनाउनुहुन्छ होइन त्यस्तो होइन अब कस्तो भने म भन्दा सिनियर खेलाडी हुनुहुन्छ उहाँ
हरेक अब भन्न थाहा छ त्यो कुराहरू होइन कि अब कस्तो छ के छ अनि अहिले तपाईँहरू भने जस्तो अब तपाईँ यो झलकुमा पुगेर स्कोप नभएर विदेशी देश अरे त्यो नेपाललाई नाम चिनाउँछु के गर्छु भनेर जान लागेको म खास त्यस्तो चाहिँ होइन होइन जस्तो हामी जहाँ गए पनि जहाँसुकै गएर खेले पनि हजुर होइन जस्तो आज तपाईँले सन्दीपको कुरा हाम्रो सन्दीपले पनि त बाहिर खेलेको हो नि त अहिले तपाईँ चारैतिरबाट नेपालको नाम राख्यो भनेर किन भनेको त कि नेपालको लागि त नाम त रहेछ त होइन त्यस कारणले हामी जहाँ गयो भने जस्तो सबभन्दा ठुलो कुरो त अब हाम्रो चाहिँ नेपाल ब्रो अब कङ्ग्रेचुलेसन भन्न चाहन्छु अब बाहिर जुन जाँदै हुन्छ बेस्ट अफ लक भन्छु होइन किन भनेदेखि हामी कहाँ यहाँ सबभन्दा ठुलो कुरो हामी पिल्सिएको भनेकै खेलाडी र कलाकार नेपालमा है अब स्कोप छैन जतिसुकै गर खर्च गर्ने हो यहाँ केही पनि हुँदैन जतिसुकै सिक जतिसुकै गर पनि स्कोप छैन अनि त्यहाँमाथि जस्तो बाहिर जस्तो अहिले चाहिँ नेपालबाट जाँदै हुन्छ नि जस्तो हामी त बाहिर जानु पर्यो है बाहिर जान पनि यहाँ चाहिँ कस्तो हुन्छ नि अब आफ्नो खुसीले हाम्रो आफ्नो तरिकाले जाने हाम्रो ठाउँमा छ होइन होइन अब यहीँबाट चाहिँ जाने हो भनेदेखि चाहिँ यहाँ पनि कम्पिटिसन चल्छ आफ्नो होइन हुँदैन जस्तो तपाईँ जस्तो अब भन्नु म पुनर्व एकदम तयारी भएको हुन्छु मेरो ठाउँमा अर्कै व्यक्ति जान्छ त्यो जहाँ चाहिँ हुँदैन यहाँ पापड बेल्नुपर्छ कि बाहिर जान पनि पापड बेल्नुपर्छ जस्तो गेमको लागि है विशेष गरेर होइन त्यस कारणले त्यो छैन त्यस कारणले अनि स्कोपै नभइसके पछाडि अनि हतोत्साही हुने त्यो दुखित हुने पीडित हुने होइन अब छैन भने त के गर्नु त त्यस कारणले हामी बाहिरिनुपर्ने विशेष गरी अब चाहिँ नेपालीहरू बाहिरिनुपर्ने जस्तो आफ्नो चाहिँ क्षेत्रमा जस्तो उहाँ अब खेलको लागि बाहिर जुन जान्छु भनेर आफ्नो लागि जानु चाहिँ जाँदै हुन्छ कोही बिचरा चाहिँ अब दुबई मलेसिया कतार जान्छन् काम गर्न रोजगारको लागि होइन काहीँ अब आफ्नो बहस पुग्नमा युरोपियन पनि जालान् होइन तर हामी कहाँ बाध्यता चाहिँ के भनेदेखि यहाँ कुनै पनि कुराहरूको स्कोप नभएर समस्या त्यही होइन त होइन अब यहाँ भइदियो भए नेपाली कलाकारलाई होइन जस्तो मरी जस्तो भनौँ न अहिले म चलचित्र क्षेत्रमा लागेँ मरी दुःख गरेर फिल्म बनायो अनि एउटा के भन्छ नेपाली फिल्म ए नेपाली खेलाडी अब यहीँ भनौँ न अब बाहिरबाट आएर यहाँ चाहिँ हामी त भिड्छौँ त यहाँ पनि भिड्छौँ त हाम्रो महत्त्व हुँदैन यहाँ हाम्रो यहाँ महत्त्व हुँदैन होइन अब हामी नेपालको लागि हुन्छ जहाजो अर्कैले पनि हाम्रो यहाँ महत्त्व हुँदैन बाहिरबाट आएको चाहिँ त्यो भनेदेखि त्यो हाम्रो संस्कार त्यो बसेको छ त्यस कारणले गरिदिने होइन त्यस कारणले अनि खुन्च्याइदिने होइन ए नेपाली खेलाडी नेपाली कलाकार भने यो खालको हामी आफैले हाम्रो मानसिकता चाहिँ यो भएको कारणले गर्दाखेरि अर्केरी नैराश्यत हुनुपर्ने हेरेसमेन्ट हुनुपर्ने त्यस कारणले बाहिर रोज्नु पर्ने बाहिर त केही छ त कमाइ पनि छ स्कोप पनि छ बाहिर केही हुन्छ त्यस कारणले बाहिर जुन अब तपाईँ जाँदै हुन्छ तपाईँलाई मैले बेस्ट त्यस कारणले भने जस्तो तपाईँ एउटा नेपाली ब्रो भनेर नाम चिनिएको कलाकार धेरैजनाले माया गरेको कलाकार हो होइन ए कलाकार भनेर सरी खेलाडी हो होइन जस्तो तपाईँलाई धेरैजना दर्शकले मन पराउनुहुन्छ होइन तपाईँको फ्यान फलोअर पनि राम्रो देखेको छु मैले र भविष्य पनि सायद उज्जवल होला तपाईँलाई शुभकामना पनि दिन चाहन्छु होइन र साथसाथै तपाईँको भनौँ न एउटा खेल जीवनमा चाहिँ होइन जस्तो समाजमा चाहिँ यसले चाहिँ कतिसम्म चाहिँ ऊ गर्ला जस्तो मैले भन्न खोजेको प्रसङ्ग के भन्दा खेलाडीलाई चाहिँ समाजमा भएका विद्वानहरूले चाहिँ कतिले भन्छन् खेलेर के गर्छ र इभन परिवारमा पनि खेलेर खान पुग्छ र भन्ने यस्ता प्रकारको आउँछ कि आउँदैन अनि यस्तो आउँछ खास यस्तो हो अब खास मैले खेलेर खान पुग्छ र भन्ने पनि छ नि त्यस्तो छ खास यस्तो भन्न चाहन्छु मैले विगत 11 वर्ष बाहिर बसेर आएको अनि फर्स्टमा चाहिँ म आर्मीमा थिएँ आर्मीमा हुँदाहुँदै यहाँ आर्मीमा पनि स्यालेरी 9,000 रुपियाँ थियो अनि भएन म बाहिर गएको आर्मी पुलिसमा अलि बढेको नत्र पहिला एकदम बिजोग थियो यहाँ आफूले भनेको गर्न सक्ने थिएन त्यो पैसाले त्यसपछि हरेक कुराहरू हरेक लगहरू मैले अमेरिका सहर पहिले सिकिसकेको थिएँ अनि फेरि छुट्टीमा आएको क्रममा चाहिँ मैले नेपालको फर्स्ट मेडल भएको थिएँ खड्का अनि चिन्छु है हजुर सायद हजुरले उहाँसँग फिल्म गर्नु होला जस म चिन्छु राम्रो अनि उहाँले नै इन्सपायर गर्नुभयो मलाई यसलाई गर्नुपर्छ भनेर अनि गएपछि नेपालको खेलकुद मन्त्री र इन्डियाको राज्यमन्त्रीलाई गेम देखाएँ मैले र एउटा गेम सडनली दुइटा हारेको थियो एउटा जित भएको थियो अनि त्यहाँबाट मलाई के फिल हो भने ला हुने रहेछ गर्न सक्ने जब मलाई त्यहाँदेखि मेरो आत्मबल बढ्यो त्यसपछि लगतै म बाहिर गएँ बाहिर गएर फेरि आएँ आएपछि अनि फेरि होइन गेम आएको छ भने लगतै खेल्दा खेल्दा मैले राज्य मन्त्री गृहमन्त्री फरेस्ट मन्त्री हेल्थ मन्त्री केपी ओली अनि हाम्रो माधव कुमार लगाएँ सबै मन्त्रीजीहरूलाई मैले गेम देखाएँ त्यो गर्दाखेरि अहिले ट्रफी र अवार्ड भनेको मेरो मन्त्री लेभलमा त्यो छ अरू मैले नेसनल गेम खेलेँ इन्टरनेसनल लेभलमा मैले छाएँ छाएपछि सडनली अस्ति पनि अमेरिकालाई जितेँ क्या मैले जितेपछि कस्तो मलाई होप भने अहिले नेपालमा त क्रेज छँदैछ नेपालभन्दा पनि बाहिर धेरै क्रेज भयो अहिले तपाईँको युरोपदेखि अफ्रिकामा अनि मलाई चाहिँ उहाँको ओनरहरूले डाइड अब यति पैसा दिन्छु खेल हाम्रो कम्पनीमा जस्तो कुरा नहोस् त्यसलाई मैले देशलाई धोका नदिउँ भनेर होइन म आएर खेल्छु तर तपाईँहरूको कन्ट्र्याक्टमा त्यहीँ बसेर त खेल्दिनँ किन देशलाई केही गर्नु छ र मभन्दा पछाडिको लागि मैले केही गराउनु छ भनेर मैले सबै तपाईँहरूलाई मिडिया पहिला कम्पनी भनिसकेको छु मैले अब इन्टरनेसनल नेपाली ग्रो कम्पनी ट्रेनिङ कम्पनीहरू मैले खोलेँ भने मैले भनिसकेको छु मेरो 8 मिलियन भ्युज गाममा मलाई 1 रुपियाँ दिनुभयो भने 80 लाख रुपियाँ मेरो एकाउन्टमा आउँछ अनि मैले भनेको छु म अलिअलि खाना पुग्ने मान्छे भएर मेरो एकाउन्टमा नदिनुहोस् मेरो फाउन्डेसनलाई दिनुहोस् देशी अब हाम्रो छ नि पछाडि उहाँले सिक्ने मौका
मौका पाउनुहुन्छ उहाँलाई चाहिने प्रुफ डाइट एभ्रिथिङहरू त्यही भएर गरौँला भनेर चाहिँ मैले प्लानिङ गरेको छु. अनि मलाई एकजना हाम्रो मिनिस्टर के नजिकको मान्छे हुनुहुन्छ उहाँ एकदम उहाँलाई आदरणीय भिनाज भन्छु. उहाँले चाहिँ अब खेलकुद मन्त्रीसँग लगेर साइन गराएर त्यो वकिल राखेर त्यो कम्पनी दर्ता भएपछि हामी मिडियामाथि भन्नेछौँ र तपाईँलाई आग्रह गर्न चाहन्छौँ. हरिद्वारमा पनि भन्छ उहाँ एकदम प्रतिष्ठित व्यक्ति होइन, एकदम दाइलाई पनि सपोर्ट गर्नु. आज तपाईँले सम्भवतः आज होइन सम्भवतः हरि सरसँग तपाईँसँग एउटा फ्रेम सेयर गर्दै हुनुहुन्छ होइन, स्क्रिन सेयर गर्दै हुनुहुन्छ. तपाईँलाई कस्तो महसुस भयो आज? कस्तो महसुस भयो मलाई होइन, म सडनली म त उहाँलाई चाहिँ म केमा देख्थेँ नि प्रायः अब तपाईँको यो लकडाउनमा भातहरू बाँडेको पैसाहरू लुत्ता गरेको जुत्ता कपडा लगाएर यस्तो बाँडेको यस्तो समय यस्तो देख्थेँ. अनि फिल्म लाइनहरूमा आफैले नै दुःख गरेर अब भने टेलि सिरियलदेखि लिएर म्युजिक भिडियोहरू बनाएको देख्थेँ. अनि रियल आज त्यहाँ लाभ भेट्दाखेरि होइन कस्तो आफ्नो सरप्राइज बनाएँ हजुर नमस्कार गरेर अहिले पहिला मैले होइन एक्चुली उहाँ रेस्पेक्ट पर्सन हाम्रो लागि होइन किनकि तपाईँले उहाँलाई बुढो नभन्नु न फेरि बुढो इन्डाइरेक्ट रूपमा तपाईँले बुढो भन्नु होइन बुढा त्यो त्यो बुढा भने होइन मैले कपाल मात्रै झरेको तपाईँ कपाल भन्नु होइन होइन यसो रेस्पेक्ट पर्सन हो मेरो अब भन्नु पर्यो एउटा गार्जेन जस्तो हो उहाँको कारणले नै मलाई अहिले पनि भन्नुभएको थियो बाहिर यो मिडिया यो क्यामराभन्दा बाहिर पनि भन्नु थियो सन्दीपको केस यस्तो आइरहेछ तिमी बाहिर जाँदैछौ तिमीलाई चाहिँ अब हामी अब मैले गर्ने सके के सम्म गर्छु भन्नु भयो खुसी लाग्यो. अनि अब यस्तो लेडिजहरूसँग त्यस्तो अलिकति काम गर्नु पनि भन्नुभयो त्यस्तो साँच्चै यही प्रसङ्गमा मैले तपाईँलाई सोधेँ तपाईँ एउटा ह्यान्डसम हुनुहुन्छ चक्लेटी फेस भएको युवा हुनुहुन्छ होइन नवयुवा पनि भन्न चाहन्छु म 25 इयर्स भनेको अझै पनि भनौँ न मेच्योर भइसक्नु भएको छैन अझै पनि दुनियाँ हेर्न बाँकी छैन. धेरैजना केटीहरूले चाहिँ तपाईँलाई फलो गर्छन् रे भन्ने सुनेको थिएँ नि के हो यो? यस्तो हुन्छ फलो धेरैले गर्छन् धेरैलाई ब्लक पनि गरिदिएको छु मैले कसैले त नाइटमा पनि पठाउँछन् होइन अनि मैले के भने नि उहाँलाई के भने म रेस्पेक्ट गर्छु एभ्री लेडिजलाई मेरो घरमा नै आमा आमाले लेडिजकै काठमाडौँ जन्मेको हो म मैले त्यो भने अनि कस्तो लाग्छ भने कुनै कुनै बेला उनीहरूले इमोसनल कुराहरू गरेर अब नाइट हुन्छ नि 11-12 बजी जान्छ 1 बजी जान्छ हामीले पनि सेक्सुअल कुराहरू म्यासेज गरेर स्क्रिनसट राखेर हाम्रो फोन सक्ने सम्भावना बढिन सक्छ नि त. त्यही भएर अब दाईहरूकै कुराहरू मानेर मैले के गरेको छु भने अब रियल भेटेर आएको कुराहरू क्यामेरामा के छ समस्या दाईहरूले सल्भ गरिदिनुहुन्छ. मैले त किने होइन यस्तो हो यस्तो हो यो मिडिया दाईहरू तपाईँहरू भनेको लगभग विगत 8-10 वर्ष 15 वर्षसम्म तपाईँहरूले चाहिँ हरेक मान्छेहरूको प्रब्लम सल्भ गराउनु भएको म भनेको 10-15 वर्ष बाहिर बसेर बल्ल अब अहिले नेपाल आएर हल्का उदाउन लागेको मान्छे त्यही र यस यो प्रसङ्गमा मलाई त्यति थाहा नै छैन. हजुरले जे भन्छ त्यही जस्तो मैले तपाईँसँग कुरा गरिरहेको बेलामा होइन मैले कतिपय कुराहरू चाहिँ फनी छिराइरहेको छु कारण किन भन्दा कतिपय दर्शकहरूले चाहिँ अलिकति सेन्टिमेन्टलै लगिरह्यो भने मान्छेले झर्को मान्ने दिक्क मान्ने अनि भिडियो छोडेर हिँड्नेको कारणले गर्दा घरिघरि म अलिकति फनी छिराइरहन्छु दिनको अस्ति भर्खर केस निकालेको त्यही भएर हरि सरको र पनि त जति काट्नु भएको थियो होइन तपाईँको मुया चाहिँ देखिरहेको छ भन्नुभयो मुया चाहिँ फेरि आउँछ यहाँ चाहिँ किन भन्नु भन्दाखेरि अब त्यो त मुया त मम्मीको काम होइन मम्मीको कामले त आफ्नो ठाउँमा छँदैछ किनकि त्यो कसैको नहोस् त्यो घटना मतलब एउटा दुःखद अवस्था हो हामीले मजाक गर्नु हुँदैन होइन कसैको पनि जीवनमा र मैले उहाँलाई किन मैले त्यस्तो गरेको भन्दाखेरि उहाँको गर्न मिल्ने कपाल भएको भएर चाहिँ अहिले पनि जति आफ्नो गर्न मिल्छ अहिले त गर्न मिल्छ होइन अब 2 महिनापछि मिल्दैन अब तपाईँ होइन जस्तो कुन ठाउँ चाहिँ जाँदै हुनुहुन्छ अब छिट्टै अब छिट्टै मेरो फर्स्ट मैले नि अस्ति मेरो डेट नटोकै भएर मैले अमेरिकाको लागि मैले डकुमेन्टहरू सब रेडी गरिसकेँ युकेको लागि फर्स्ट गरेको थियो त्यो पनि मैले क्यान्सल गरिदिएँ. उहाँको फेरि इन्टरनेसनल गेममा त फेरि धेरै पैसाहरू खर्च हुन्छ धेरै कन्ट्रीको खेलाडीहरूले रमपर्ने हुन्छ अब त्यहाँ के सबै कुरा हामीले रमपर्ने हुन्छ. त्यही भएर अहिले लगत्ती नै एकदम एक्चुली अफ्रिकामा 10 कन्ट्री हुँदैछ अरे नाइजेरियामा अफ्रिकामा अनि उसको लागि चाहिँ आज त्यो मेरो उनीहरूले चाहिँ गुगलमा इन्भिटेसन लेटर टिकट अनि गएर होटेल बुकिङ अनि इन्भिटेसन लेटर सब गुगलमा चाहिँ उनीहरूले गुगलमा हाल्छ के हुन्छ भने हामी एउटा फ्लाइट हुँदाखेरि इन्भिटेसनमा उनीहरूले चाहिँ हाम्रो नाम हालेको छ त्यहाँ आएपछि हामीलाई चाहिँ प्रब्लम हुँदैन होला त्यो प्रब्लम हुन कन्फर्म हुन्छ कि 100% गुगलमै पोस्ट गरिदिन्छु भनेको छ. अनि अहिले उता तुर्किस्तान र अनि त दुबई पाकिस्तानको चाहिँ मैले क्यान्सल गरिसकेँ किनकि मेरो घरमा सानो प्रब्लम भएर र एक्चुली अब वहीँ गएर बस्ने अनि वहीँ गर्ने मेरो प्लानिङ छैन तर दाइले चाहिँ मलाई अहिले सुरुमै मैले भने होइन यहाँ चाहिँ नेपालमा चाहिँ सबभन्दा ठुलो कुरो दुःख लाग्दो कुरो चाहिँ अब कलाकार र
खेलाडीलाई होइन कुनै स्कोप पनि छैन न गभर्मेन्टले हामीलाई हेर्छ गभर्मेन्ट पनि वास्तव गर्दैन गभर्मेन्टले पनि कुनै सपोर्ट गर्दैन उयो अवार्ड मात्रै लिएर के गर्ने अहिले चाहिँ भाइले भने जस्तै होइन अवार्ड त कति छ त्यो अवार्ड खाना दिएर त्यो अवार्डले के गर्नु गाडीमा तेल हाल्दैन त्यसले अब गाडीमा त्यसले तेल हाल्दैन गाडीमा तेल हाल्दैन पेट्रोल हाल्दैन अनि जुन अब खुसी लाग्यो बाहिर जुन बाहिरको कुरा गर्नुभयो होइन किन हामीले जतिसुकै जे गर्यो भने होइन फेरि यस्तो हो जस्तो कतिपयले भन्दा नि खेलाडी कलाकार भनेको बाहिर जान्छन् हराउँछन् बाहिर चाहिँ रमझममा हुन्छन् त्यो त बिल्कुल होइन किनभने जहाँ गए पनि बाध्यता हुन्थ्यो चाहिँ जहाँ गए पनि यो मन त मेरो नेपाली हो होइन त्यो चाहिँ एकदम हुन्छ नै त्यस कारणले हामी जहाँ गए पनि देशकै लागि गर्ने हो देशकै लागि गर्ने हो जहाँ गए पनि देशकै देशलाई सँगेर गर्ने हो र अझ भन्यो भनेदेखि अब हामीले देशको लागि गर्दै गर्दाखेरि अझै पनि सरकारबाट अझै पनि हामीलाई त्यो खालको एउटा चाहिँ रेस्पेक्ट हुँदैन अझै पनि सरकारले बुझिरहेछ नि इन्टरनेसनल गेममा म आफै अमेरिकाबाट खेलाडी पाकिस्तानमा म आफै प्रोभाइड गरेको यसमाथि मेरो अन्तर्राष्ट्रिय मैले यसो भौतिक ठाउँका महरूले हामी उहाँको फाउन्डेसनको भएर डब्लुएफको कम्पनीको भएर उहाँले मैले गरेको अर्गनाइजेसन अब अहिले पनि म जुन जाँदैछु मेरो आफ्नै गभर्मेन्टको तर्फबाट होइन कि म आफै जाँदैछु व्यक्ति जाँदैछु किनकि अब यो गभर्मेन्टले त किन यस्तो हेरिरहेको छैन अब हुन त मैले खेलकुद मन्त्रीहरूलाई दुईचोटि गेम देखाइसकेँ बसन्तपुरमा एकचोटि देखाएँ एकचोटि तपाईँको उसमा देखाएँ मैले बालेश्वरमा देखाएँ तर उहाँले चाहिँ कस्तो यहाँको फेरि यस्तो चाहिँ सर आज भए मन्त्री भोलि आउँदैछ होइन दिमाग खराब त्यो भएर चाहिँ सपोर्ट नगरे तपाईँको राय चाहिँ आज नेपालमा सुत्यो भोलि इन्डियन भइन्छ भनेर होइन त्यो भन्दा नै यस्तो छ सेलेक्टेड हुनको लागि सेलेक्टेड हुनको लागि गभर्मेन्टबाट जाने हो भनेदेखि यो पुरै पापड बेल्नुपर्छ यो नमस्कार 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 हुन्छ नि त्यस कारणले मैले चाहिँ भने एकदम जस्तो पर्सनल रूपमा हामी जान्छौँ आफ्नो आफै ठाउँ बनाउँछौँ अब त्यो इट्स राम्रो छ त्यसको होइन होइन भनेदेखि अब गभर्मेन्टबाट जान्छौँ भन्यो भनेदेखि अब खेलाडी त होइन अब केही होइन लास्टमा होइन सम्झ अनि अहिले एउटा कुरा अहिले अघि उहाँलाई चाहिँ तपाईँले भन्नुभयो खेलमा चाहिँ नाम छैन नाम छ दाम छैन भनेर पनि भन्नुभयो तर म चाहिँ अर्को एउटा के भन्छु भने खेल भन्ने कुरो नामको लागि मात्र नभएर आफ्नो फिटनेसको लागि पनि है किनभनेदेखि खेलले हामीलाई जहिले पनि एउटा ऊर्जा दिइरहेको हुन्छ एउटा शक्ति दिइरहेको हुन्छ एउटा एनर्जी दिइरहेको हुन्छ आफ्नै आफ्नो अहिले हरेक हामी मात्र होइन हामी मात्र प्रत्येक नेपालीको घर घरमा चाहिँ खेलाडी जन्मिनु भन्छु म चाहिँ किनभने आफ्नो फिटनेसको लागि पनि आफ्नो हेल्थ हेल्थ इज वेल्थ भन्छ नि त्यसको लागि हेल्थको लागि पनि खेल एकदम जरुरी छ तपाईँलाई पनि जरुरी छ होइन बुझ्नु भएन होइन त्यस कारणले तपाईँ यहाँ भन्ने चाहिँ जस्तो नत्र सुगर प्रेसर यताउति ल खै अब मलाई चाहिँ मलाई ढुङ्गा ल्याउँछ म ढुङ्गा चपाएर मलाई म चपा निल्न सक्छु होइन मलाई मात्रै उहाँलाई पनि सोध्नुहोस् हामी ढुङ्गा चपाएर पनि निल्न सक्छौँ के त्यो होइन होइन म त त्यो डाइजेस्ट हुन्छ मैले धेरै मन्त्रीहरूलाई गेम देखाएँ आज भएको मन्त्री भोलि हुँदैन होइन अनि कोसँग कुरा राख्ने के गर्ने म आफै कम्पोज भइरहेको छु खास के हो कारण जस्तो हामी चाहिँ एक्जाममा यो तपाईँको देशको मन्त्री कुन हो भनेर लेख्यो भनेदेखि होइन अनि यो हो भनेर लेख्छ नि त लेखेपछि अनि त्यो रिजल्ट आउने बेला चाहिँ फेल हुन्छ अरे कि कहाँ होइन भन्दा त्यो अर्कै भइसक्यो होइन अर्कै भइसक्यो हुन्छ अरे होइन हजुर मैले धेरै मन्त्रीहरूलाई भेटेँ पनि गएर होइन अब कस्तो हुन्छ नि अब उनीहरू बाह्रवटा हुँदाखेरि भेटिन्छ गएर अनि अनि आफूलाई परेको समस्या यस्तो भएर राख्दाखेरि खुसी हुन्छ खुसी उसले अनि के भन्ने कसो भन्ने नयाँलाई सबै कुरो भन्नु पर्छ नयाँलाई भन्नु पऱ्यो भने त्यस्तो गर्दा आफ्नो त्यो बर्बाद हुनेछ क्या अब त्यो मात्र होइन हजुर फेरि मन्त्रीज्यूले आफ्नै मान्छेहरू जस्तो रेस्लिङको कुरा गर्ने हामीले होइन जस्तो सबै कलाकार हुन्छ उहाँ खेलाडी हुनुहुन्छ खेलाडी र तपाईँको कलाकारको त पीडा एउटै एउटै भइहाल्यो त्यो निस्किहाल्यो कुरो होइन दसैँको बुझिहाल्यो यो खेलाडीबाट सुन्नु न जस्तो होइन मैले भन्न खोजेको कुरो तपाईँहरूको नेपाली रेस्लिङ र जुन WWF छ नि जुन उता इन्टरनेसनल हलिउडको त्यो नेपाली रेस्लिङ चाहिँ आफ्नै घर परिवारको लोकल भएको भएर घृणा गरे हो कि त्यो पनि हुनसक्छ होइन
जस्तो उहाँहरूको भनाइ चाहिँ के छ, नेपाली रेस्लिङ हेर्दा लाग्छ नाटक गरेको भन्ने धेरैजनाले भन्नुभएको छ, मैले कमेन्टको थ्रुबाट चाहिँ सोधेँ है। अनि यस्तो हो, खास के भन्नु चाहन्छु भने रेस्लिङ भनेको तपाईँको आफ्नो फिट भत्ताइ भनेर फिटनेसको लागि हो, खेलाडी भनेको तपाईँको अवार्ड अब पैसाको लागि होइन, गेम हेर्दाखेरि खेल चाहिँ जुन मूल्याङ्कन गर्दाखेरि यहाँ कस्तो तपाईँको यहाँ गभर्मेन्टबाट त्यस्तो सपोर्ट पनि छैन, इन्सुरेन्स पनि छैन, हातखुट्टा भाँच्छ जीवन भोलि जीवन बराबर पनि छैन, खेलाडीले आफूले सेफ गरी खेल्न पनि हुनाले त्यो हल्का यस्तो होइन कि जस्तो लाग्यो त्यो तस्तो यस्तो हुन्छ कि अब तपाईँको के अरे त्यो के अरे बाहिर ग्राउन्डमा अनि फलामको टुक्राहरू राखेर खेलाउँछ अनि त्यहाँ तपाईँ झ्याम्मा गरेर टाउको कतै कतै बजारी हो भने जीवन बराबर हुन्छ, त्यही भएर आफूले खेलाडीले सेफ्टी खेल्न पर्दाखेरि अलिकति फ्याक हुन्छ जस्तो लागेको हो। तपाईँको हाम्रो अमेरिकामा जस्तै तपाईँ करोडौँ खर्च गर्दा रिङ बनाइदिनु हो नि, त्यो लक्ष त्यो मात्र नभएर जान्छ त्यहाँ जस्तो त्यो चाहिँ एउटा टेक्नोलोजीको हिसाबले टेक्नोलोजी हिसाबले होइन, तपाईँको सेफ्टी सेफ्टी छ कि सेफ छ त्यहाँ सेफ छ, हामी कहाँ उहाँले भने जस्तै रिस्की छ यहाँ सेफ छैन यहाँ त्यही अनुसारको चाहिँ त्यो तयारी भएको पनि हुँदैन, त्यस कारणले अनि त्यसको रिस्क कसले लिने, अब टाउको घुटेन कसले रिस्क लिने, खुट्टा भाँच्यो भने कसको रिस्क लिने, त्यस कारणले पनि हामी तपाईँ हेर्नु न जस्तो यहाँ तपाईँको हिमालयन टिभीले देखाएको नि खुट्टा बाई रेड रेड सो रेड होइन बाई चाहिँ रोड सो चाहिँ यहाँ गर्न खोज्यो नि के नपुगे जस्तो कहाँ नपुगे जस्तो चाहिँ हुन्छ नि, सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ रिस्की होइन र यहाँ चाहिँ रिस्की छ, कुनै चाहिँ एउटा त्यसको चाहिँ सेफ छैन, सेफलाइन नभएको हिसाबले पनि यहाँ चाहिँ त्यस्तो लागेको र एउटा कुरा त्यो रह्यो। अर्को कुरा हामीले जति नै खेलौँ जस्तो म पनि आज म एउटा खेलाडी मैले जतिसुकै चाहिँ खेलौँ मैले जतिसुकै गरौँ नेपाली तपाईँले नै नाखुम्छ हुन्छ, अर्को कुरै चाहिँ अहिले तपाईँ हामी चाहिँ अहिले होइन यही हाम्रै ठाउँमा अर्को एउटा इन्टरनेसनल चाहिँ एउटा खेलाडी भएको है तपाईँको एनर्जी अर्कै हुन्थ्यो होला, अर्को पनि आउँथ्यो अरू पनि आउँथ्यो है ए सुन इन्टरभ्यू छ यहाँ त्यहाँ को छ फलानु यहाँ खेलाडी भन्नु भन्थ्यो, अब तपाईँ यहाँ बोलाउनु न अब को छ नेपाली ब्रो हरेस भइहाल्यो भेटौँला भन्ने खालको हुन्छ, त्यस कारणले पनि हामी कहाँ सबैभन्दा हाम्रो घरमा पाकेको चिजलाई हामीले आफैले चाहिँ त्यसलाई मिठो मानेर खान्छ भने छैन, अर्काको ठाउँमा पाकेको नकल गर्ने चलन छ, त्यस कारण हामी चाहिँ जे गर्छौँ रियालिटी वास्तव भन्यो भनेदेखि नेपाली हरेक ठाउँमा अगाडि छ बुझ्नु भएन होइन, चाहे चाहिँ खेलमा होस् खेलमा पनि हाम्रो शरीर भनेको लोकल शरीर हो कि कहीँ हुँदैन काँचा कुचु भाँचिँदैन, मैले हेर्नु न एउटा मैले म एउटा नर्मल मान्छे होइन मैले फर्स्ट नेपालमा तिन एक हप्तामा इन्डियाको राज्यमन्त्री र खेलकुद मन्त्री देखाएर अवार्ड जितेँ फर्स्ट, मैले सेकेन्ड खेलकुद मन्त्रीलाई गरेँ मैले, थर्ड फोर्थ फोर गरेर लास्टमा आएर अमेरिकामा गरेँ र मैले यस्तो स्क्रिप्ट दिइरहेको छु अहिले नेपालमा फर्स्ट गाडी त्यो ब्रेजा 50 लाखको गाडी युज गरेर आएर इन्ट्री हुने नि डब्लुडब्ल्यूको बेडमा मै होला क्या सायद, त्यो चाहिँ मेरो हेलिकप्टर गर्छु भनेको, तर यो कसरी यो तपाईँको काठमाडौँभित्र चाहिँ प्रोटेक्सन चाहिँ आर्मीको हेलिकप्टर चाहिँ राष्ट्रपतिबाट दिनुपर्ने छ कि स्विगी, त्यही भएर मैले अब म आफूले चाहिँ आर्मीमा रिजाइन गरिसकेको अनि फेरि म आफूले कसलाई भएर हात जोड्ने आज मन्त्री भएको हुने रहेछ, त्यही भएर अनि हामीले हेलिकप्टर प्रोभाइड गर्न अनि फेरि मैले के सोचेँ अनि ठिक छ हेलिकप्टरबाट त्यो फास्टो भन्ने छ नि त्यो हामीले उतार गर्छौँ नि त्यो हेलिकप्टर गरेर तराईतिर त्यो स्टाइलले मैले गर्न आँटेको थिएँ अनि त्यति फेरि त्यो पनि एउटा युनिक हुन्थ्यो क्या नेपालमा पनि गर्न सकिन्छ भन्ने हुन्छ नि त, अहिले डब्लुडब्लुईमा पनि हेलिकप्टर सायद युज गराइदिनु होला किनकि तिनीहरूको चाहिँ आफ्नो एउटा त्यो उसमा स्टेजमा हुने भएर अनि मैले हाम्रो यो हाम्रो पुलिस हेलिकप्टर बाहिर छ नि त्यहाँदेखि ग्राउन्डमा चाहिँ नेपालहरूलाई देखाइदिनु पर्छ अनि मलाई भन्दा नि मभन्दा पछाडिको भाइ बहिनीहरूलाई चाहिँ अलिकति उत्साह छ भनेर गरेको त्यसपछि त्यहाँ फेरि त्यस्तो कुरा नगरेर मैले गाडी युज गरेको थिएँ भनेपछि म जस्तो खेलाडीले म आफ्नै पकेट खर्च गरेँ म आफूले बाहिर सिकेर आएर यति गर्नु ठुलो कुरो हो मेरो लागि र मबाट के पार्ट सिक्नु पऱ्यो भने मैले दाइहरूबाट पार्ट सिकिरहेको छु, मैले के म आफूले मैले भन्न चाहन्छु तपाईँलाई यो खेलमा सेफ भएर खेल्ने गभर्मेन्टले त्यति सपोर्ट गर्दैन, खुट्टा काट्ने धेरै छन्, गभर्मेन्टले सपोर्ट गर्यो भने भोलि उसको भाइ भतिजो हालिदिन्छ अनि राम्रो मान्छे त्यो ठाउँमा बुझ्न सक्दैन, त्यही भएर म के भन्न चाहन्छु भने राम्रो ट्रेनिङ गर्नुहोस्, अब हामीले फ्री ट्रेनिङ पनि गराउँदैछौँ, अब हाम्रो भगवती युनिका जी हुनुहुन्छ उहाँ अब दाइले अब हाम्रोसँग काम गर्नुभएको उहाँ एक सय सुन्नु न उहाँले 125 फिल्म खेल्नु भएको छ होइन, किन ढाँटो तपाईँलाई राम्रो एउटा गाडी पनि किन्न सक्नुभयो अरे त्यो किन सुन 125 खेलाडीले 1 लाख रुपियाँ दिएर 1 करोड 25 लाख राम्रो गाडी आउँछ नि यहाँ यस्तो छ क्या दिनभरि लगाएर खेलाउने लाठा हालेर गएर घर पठाउने खालको त्यही भएर अनि फेरि अहिले फिल्म पनि बनाउँदै हुन्छ उहाँले, म गुरुलाई के भन्न चाहन्छु भने अब एकदम विचार गरेर गरौँ किनकि फर्स्ट भनेको आफ्नो लाइफ हो सेकेन्ड भनेको इन्जोय गर्नु सेकेन्ड मेरो के छ म 9 वर्ष बाहिर बसेर आएँ मैले घर गाडी सबै एभ्रिथिङ गरेँ काठमाडौँमा अब त्यो मेरो भाडाले पनि मलाई अहिले खाना पुग्छ नो प्रब्लम म यसमा लागेको छ तर मेरो पैसा लाग्नु हेर्नुहोस् किन भन्नु न जो मान्छेले घर परिवार बाबामा हेर्नु पर्ने मान्छेले अब यो सुन्नु न यो फिल्म बनाउँछ खेल खेल्छ भने हिँड्यो नि त्यो भएको सब घर घडेर जान्छ हेर्नु, त्यही भएर म के भन्न चाहन्छु आफ्नो औकात हेरेर घाटेर घाटेर जस्तो म एउटा क्वेसन गर्न चाहन्छु हरि सर अब उता म एउटा क्वेसन गर्छु फेरि तपाईँमा आउँछु के अरे जस्तो
तपाईँ बाहिर जाँदै हुनुहुन्छ होइन, जस्तो त्यहाँनिर यदि परिको परिहालेको खण्डमा अन्डरटेकर जस्ता खेलाडी, सन माइकल जस्ता खेलाडी, इन्डियाको चर्चित खेलाडी खली भयो होइन, अब हिटम्यान जस्ता कुनै जमानाको सुपरस्टार होइन, त्यस्ता खेलाडीहरूसँग यदि तपाईँ त्यहाँ भिड्नु भयो अहिले यस्तो म के भन्न चाहन्छु भने दाइ के भन्न चाहन्छु म रेस्पेक्ट गर्ने उहाँलाई होइन होइन रेस्पेक्टको कुरा आफू होइन गेम कुरा मैले बुझेँ भाइसले अनुमति यसको जुन रेस्पेक्ट आफ्नो ठाउँमा छ होइन तर खेलभित्र यदि उहाँहरू पनि खेल्न रेडी हुनुभयो भने तपाईँले चाहिँ उहाँसँग खेल्न सक्नुहुन्छ अहिले म खेल्न सक्छु र मैले एउटा म नेपालको छोरा हो हेर्नु नेपालीको एउटा छोरा हो मेरो नाम पनि नेपाली ब्रो मैले विदेशमै राखेको नेपाली ब्रो भनेको सबैको ब्रो नेपाली होइन नेपाली मेरो नाम त कुमार थापा हो मैले त्यो राख्नु कारण नै मैले म विदेशमा नै फर्स्टै भएको थिएँ म जुन एउटा प्रोग्राममा गएको थिएँ अनि मैले त्यो नाम राखेको अब सुन्नु न अब त्यो उनीहरूसँग खेलाएर जुदाएर अब मलाई हराएर मेरो अब लाइफै तपाईँको क्यारियर ड्यामेज गर्ने है त तपाईँहरूले उहाँहरूसँग खेल्दिनँ किन खेल्दिनँ भने उहाँहरूको एज र मेरो एज पनि मिल्दैन उहाँहरूको हाइट र मेरो हाइट पनि मिल्दैन किन म त नेपालीको मेरो बाबामै सानो छन् हड्डी नै सानो छ मलाई सानो जन्माए उनीहरू छन् 150 केजी नेपालीहरू धेरै अनि हामी हुन्छौँ मरेर रात खाएर दुई घन्टा सुतेर काजु पेस्टा खाएर पुनः जिम गरे पनि हुने 80 केजी हामी तर एउटा कुरा यसो यो 100% सक्छ मलाई आइपुग्छ होइन हजुर मैले चिनेकै अस्ति किनभने अघि नै मैले सुरुमा पनि भन्थेँ एउटा शब्द बोलाएको थिएँ याद भयो कि हामी लोकल हौँ कि लोकल भनेको होइन जस्तो भन्नु हामीलाई मरी पिटेर तपाईँको खोल्सामा फालिदिनुहोस् हामी एक घन्टापछि उठिदिन्छौँ 100% सुन्नु अब तिनीहरू भनेको कस्तो भन्दाखेरि तिनीहरू ब्रोइलरको हड्डी भन्छ नि ब्रोइलरको हड्डी होइन तिनीहरू हामीलाई यसो गर्नुहोस् भात दिनुहोस् कि अहिले भात दिनुहोस् कि तपाईँ यो सक्नुहुन्न है तिनीहरूको चाहिँ यसो धक्का लाग्यो भने तिनीहरू हस्पिटलाइज हुन्छ त्यसै त्यो कारणले पनि चाहिँ सक्यो मात्र हाम्रो हेर्नु नि त उनीहरूले 100 हान्छ भाइ हेलिकप्टर आएर स्टेजमा लान्छ त्यो मात्र नगर सुन्नुहोस् तपाईँले त्यो कुरा अझ बुझ्नु भएको छैन कतिपय हामी चाहिँ ती कुराहरू सबै त्यहाँ जति पनि खेलेका छन् ती इन्जोय इन्टरटेनमेन्टको खेल हो कि त्यो हो बुझ्नु भएन त्यो टेक्नोलोजीको खेल हो त्यहाँ त्यो कतिपयले बुझेका होइन कतिपयले बुझेका होइन हामीले रियल खेल्छौँ तपाईँ होइन जस्तो तपाईँ त्यही ठाउँमा चाहिँ गएर चाहिँ भनौँ न यदि उनीहरूकोसँग तपाईँको तौल मिल्दैन भने पनि त्यहाँ पनि त तपाईँको सरको शरीर भएका तपाईँको सरका वजन भएका खेलाडीहरू पनि त छन् नि यदि पर्यो भने चाहिँ यस्तो छ अब यसमा चाहिँ हरेक टेक्निकल कुराहरू हरेक आइडियाहरू हरेक हाम्रो जस्तै भाग त्यो मिलेर त्यहाँ गद्दार गऱ्यो भने हारेला तर अब फ्रान्कली त्यो ग्राउन्डमा गएर लडी नेपालले सक्छ किन सक्छ भने नेपालले होइन नेपाली हामी भनेको अर्ग्यानिक मान्छे हामी मजाले उडेर खेल्न सक्छौँ जुत्ता खेल्न सक्छौँ टेक्निकल लाएर खेल्छौँ अब उनीहरूले एकचोटि भाँडा गुडो हान्दा भाग्दैन भाग्दैन तर उनीहरूको चाहिँ 8-9 जना आएर खुट्ने अब सबै संसार भाँडा बुढ्नु सक्छ हातुडे निकालेर तलाजो पारे थिएँ हारेला हारेला तर होइन त्यो भनेको अर्कै ठाउँ हो त्यो भनेको चाहिँ अलिक अरू फरक धार हो सिङ्गल सिङ्गलमा चाहिँ अफ्रिका जस्तो कन्ट्रीमा अब एक्लै गरेर भेट्दैछु होइन अफ्रिकामा त लोकल भने जस्तो हरिदाले भने जस्तो लोकल मान्छे त पक्कै नभेटेन अफ्रिकन भनेको त ठुलै हुन्छ ठुलै अस्ति पनि म नाइजेरियन के अरे अमेरिकन के अरे कालीसँगै खेलेको म अब यस्तो हुन्छ अब यस्तो हुनु यो कुराहरू चाहिँ अब यो कसरी यो कुरा टाइम पास गर्नु भन्दा त्यो अब गेम आउँदैछ म खेल्दैछु छुट्टै कुरा बरु समाजसामाजिक घटना त्यो घटनाहरूलाई नै ल्याउनु कोसिस गरौँ अब मैले दाइले भन्नुभएको थिएँ मैले भन्न खोजेको कुरो अझै बुझ्नु भएन त्यस्तो परिआएको खण्डमा तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्छ म त इन्टरनेसनल खेलाडी खेलिहाल्छु नि अब त्यही भन्नु सुन्नु न ब्याकग्राउन्ड भन्ने कुरै भएन नि त्यो नखेल्ने भन्ने कुरै हुँदैन मैले विदेशमा गइसकेपछि होइन त्यो नेपाली जस्तै शरीर भएका मान्छे हुँदैनन् पक्कै पनि अफ्रिकामा जाँदै हुन्छ तपाईँ होइन अफ्रिकामा त पक्कै हप्सी कालो त्यही भएर होइन त्यही भएर त हाम्रो गौरव छ नेपाली जस्तो हुँदैन नि त त्यहाँ हामी त अर्ग्यानिक हौ होइन त्यही भएर त होप हुन्छ त तिनीहरूलाई पनि घटाउनु पर्यो तौल होइन त्यस्तो तौल सौल घटाउनु केही पनि परेन सबभन्दा खेलमा भनेको जस्तो अब चाहिँ टेक्निकल खेल्ने हो कि भन्दैन टेक्निकल खेलेन भनेदेखि चाहे जाँचो भने यहीँ पनि हात खुट्टा भाँचिन्छ बुझ्नु भएन त्यस कारणले त्यो खेल्ने भन्दैमा म त्यो मुडो त्यो कुस्ती खेलेको छ तपाईँको मेरो भनेको चाहिँ कस्तो म सुपर स्टार हो नि मेरो घरबाट अवार्ड मैले गाडी घर किन्छु त्यस्तो नि मैले के सोचेँ मेरो एज पनि अब 25, 27, 26 म बुढो भइहाल्छु मेरो इमेज भनेको के भने म बाहिर बसेर आएर मैले के कुरा सिकेको छु मैले अमेरिकनहरूसँग ट्रेन गरेँ अनि अब अरू कन्डिसन मैले के सोचेको थिएँ म भन्दा आउने पछाडि गएर हाम्रो हुन्छ नि बाबु उहाँहरूले चाहिँ हामीभन्दा राम्रो बेटर खेलाडी हुन् र उहाँले चाहिँ विश्वलाई चिनाउनु भन्ने मेरो धारणा हो मतलब यो बुढेसकाल हट्टी भाँचिने कडाइको रूपमा आएर खेल्नु पनि आवश्यक छैन मलाई अलिक लग्जरी गाडी छ घर छ एभ्रिथिङ छ मेरो काठमाडौँ र मैले किन गरेँ भने यो कुरो होइन
मेरो कुनै अवार्ड कुनै पैसाकोलाई कुनै गरेर मैले मेरो हुन्छ नि पछाडिका त्यो बाबुहरूले पुस्ताले फ्रीमा ट्रेनिङ सिकौँ, फ्रीमा रेड पासपोर्ट बनाऊ, फ्रीमा इन्भिटेसन लेटरले हरेक कन्ट्री त्यसको नाम त्यसको झन्डा त उच्च पारा आउनु भनेर म लागेको होइन, म यस्तो कुनै स्वार्थ लागेको होइन, अब त्यो खे ठुलो छ अनि भाग्ने भन्ने कुरो होइन, म लडेर भिडेर त्यहाँको ट्रफी गोल्ड मेडल तपाईँको सर्टिफिकेट भनेपछि नेपाली बाबु मेड इन नेपाल नेपाली ब्रो भनेर अहिले बल्ल नाम आयो भनेपछि भोलिको दिनमा खलि नै आयो भने पनि पछि हट्नु नो नो मैले मेरो एमै त्यही हो नि सर होइन जस्तो मैले भन्न खोजेको भोलिको दिनमा नेपाली ब्रो भनेपछि नेपालको छोरो नेपाली हावा नेपाली पानी नेपाली चाउचाउ हाम्रो चाहिँ नेपालीको एउटा जन्मिँदै स्वभाव के हुन्छ भने हाम्रो हार्ने बानी हुँदैन जित्नुपर्छ होइन, मैले त्यो खलीको त दुईजना त्यो के अरे उनीहरूको त्यो चेलासँग भिडेर जितिसकेको छु त यहाँ खेलकुद मैले देखाउँदै होइन गुरुलाई जित्नु पर्यो अब नेपालबाट त्यसो नेपालबाट नेतृत्व गरेर तपाईँको अब 20-50 लाख खर्च गरेर मान्छे इन्टरनेसनल गेममा त गरेर नेपाली ब्रोले गर्छ है भनेर तपाईँहरूले त्यही प्रस्तुत गरेर नेपालीहरू जनताले भिडाउँछ भने म यो गेम जित्नेछु होइन यस्तो हुन्छ विदेशमा यस्तो हुन्छ विदेशको कुरा जोड्यो भने अलिकति अरे अब म नेपालको हावापानी मेरो ब्लड नेपाली मेरो नाम नेपाली एभ्रिथिङ इज नेपाली त्यो रवि लामाको जस्तो अब तपाईँको अहिले बिना त्यो त्यो केही पनि छैन मेरो क्लियर म जान्छु मेरो नेपालको पासपोर्टमा अनि म आउँछु सबै कुरा क्लियर नेपाली पासपोर्टमा त्यसलाई एकदम क्लियर छ तपाईँहरू यसमा केही कन्फ्युज नहुनुहोस् रेसलिङ गेममा चाहिँ अब अहिले धेरै मभन्दा सिनियर खेलाडीहरू छन् तर म यहाँ आज नेपालमा किन चम्क्यो भन्ने कुरा छ यहाँ किन चम्क्यो भने रेसलिङमा अनुशासन चाहिन्छ हेर्नु डिसिप्लिन चाहिन्छ म डब्लुएफएफबाट कुनै पनि गेममा म मेरो महिला फाउन्डेसनबाट गेम खेल्छु तर एउटा महिलालाई पनि म त्यस्तो नजाने हेर्दैन 125 केटीहरू गेम खेल्नुहुन्छ म रेस्पेक्ट गर्छु दिदी बहिनी उहाँलाई गर्छु अनि आफूले अब जस आफूले सक्दो रेस्पेक्ट गर्छु किनकि आज त्यो रेस्पेक्टले नेपाली कुरो छ क्या त्यहाँ गएर कोही कोही कागज छान्छन् छुन्छु बाहिर कता के गर्ने अथवा डेटिङ सेटिङ भनेर त्यो रिङबाट बाहिर गएर जस्तो होइन जस्तो मैले त भन्नु भनिसकेँ होइन उहाँले बेसरको अहिले भनिसकेँ होइन हाम्रो फ्युचर कोर्ने भने भविष्य कोर्ने भनेदेखि होइन बाहिर जानुपर्छ हरेक व्यवसायको लागि यति मात्र नभएर हरेक कुनै पनि बाहिर जान्छ भनेदेखि त्यो आफ्नो भविष्य खोज्न जाने हो त्यहाँ गएर म चाहिँ घर जहाँ बसाउँछु त्यहीँको नागरिकता लिन्छु त्यहीँको चाहिँ म नागरिक बन्छु होइन म यहाँ आएर फुर्तीफार्ती गर्छु म विदेशी नागरिक होइन हाम्रो विदेशी नागरिक बन्नु परेको छैन हामी नेपाली नै हौ हाम्रो मन नेपाली हो नेपाली नै हौ त्यस कारणले सम्झना ठुलो मैले भने नि जस्तो आफ्नो फ्युचरको लागि नेपाली ब्रो पनि आफ्नो फ्युचरको लागि जाँदै हुन्छ बेसरप्लक भन्नु फेरि पनि भन्छु राम्रो होस् चाहिँ यहाँ केही पनि छैन चाहिँ दुःख लाग्छ सिधै कुरो भन्नु पर्दा के छ अब केही किन के जान्नु पऱ्यो होइन र यहाँ केही पनि छैन यहाँ यहाँ अलिदेर बस्यो भनेदेखि म त अब आउने पुस्ताहरू कसैलाई पनि भन्छु अब अहिले त राम्रो छ गेम भने अब जस्तो हामीले त आफ्नो आफ्नो तरिकाले गेम चाहिँ गर्नुपर्थ्यो अब अहिले चाहिँ तपाईँको गेमको लागि कुनै गाह्रो पनि छैन होइन मात्र चाहिँ एउटा राम्रो गतिलो ट्रेनरहरू चाहिँ अलिकति चाहिँ नभएको अवस्था छ नेपालमा भन्यो भने टेक्निकल कुरामा नेपालमा चाहिँ अझै राम्रो ट्रेनरहरू चाहिँ अझै पनि नभएको अवस्था छ होइन त्यस कारणले हामीले आफूले ट्रेनर राम्रो गर्नको लागि बाहिर जानुपर्ने हुन्छ र बाहिर गएपछि केही भविष्य पनि छ र त्यहाँबाट कमाएर बोरामा ल्याए पनि आफ्नै देशको लागि ल अन्तिममा चाहिँ के भन्नु छोटो मध्येमा छोटो मिडिया भन्न चाहन्छु मैले यो मिडियामा त्यो तपाईँले हरि दाई छ फर्स्ट टाइम हो उहाँले इन्सपायर गर्नुभयो धेरै कुरा सिकाइदिनु भयो दाईलाई धन्यवाद भन्न चाहन्छु अब हामीले यो मिडियाबाट नै क्यामराबाट बाहिरबाट नै क्यामराबाट बाहिर गएपछि हरि दाईलाई अब अहिले हरि दाई भन्नुभयो क्यामराबाट बाहिर गएपछि खै चिन्दिनँ अनि त्यस्तो मजा गर्नु होला अनि यस्तो हुन्छ त्यस्तो हुँदैन दाईलाई म रेस्पेक्ट गर्छु म बाहिर गए पनि अब म आएर फेरि दाई चाहिँ खेल सम्बन्धी नै भएको कारणले गर्दाखेरि सायद दाईले पनि भएको छ सायद दाई पनि जानुहुन्छ मलाई चाहिँ त्यहाँ चाहिँ एकदम स्योर स्योर कर्म पुसा दाई जानु होइन भने हरि दाईको जुन बङ्गरा झार्छु भन्नुहुन्छ नि उहाँको उहाँले हान्नु पर्दैन बङ्गरा झार्छु हो भनेर अनि यस्तो हो उहाँले त्यो भन्नु कारण छ भित्र केही छ नि त उहाँ हेर्नु अहिले हेर्नु यति फिटनेस फिटनेसले गर्दा उहाँको पावर जोसले गर्दा भन्नुभएको तर उहाँले यतिकै हान्ने हेर्नुहुन्न जसले गल्ती गर्छ गल्ती कसैले पनि म अन्तिममा आइसकेँ होइन अन्तिममा यसको भाग अर्को बनाउनुलाई होइन किनकि धेरै लामो भिडियोमा अलिकति इरिटेट पनि मान्न सक्नुहुन्छ र दर्शक भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र